आज चाहिँ हामी क्लास 9 म्याथबाट ट्रिगोनोमेट्रीको अलिकति बेसिक कुराहरू गर्नेछौँ प्लस भिडियोको एन्डमा चाहिँ कन्सेप्टहरू बुझिसकेपछि एउटा प्रब्लम पनि गर्नेछौँ सीडीसी को मोडल क्वेशन 2079 बाट फर्स्ट अफ अल ट्रिगोनोमेट्री भन्ने बित्तिकै यदि तपाईहरुलाई अलिकति बेसिक कन्सेप्ट छ भने यु क्यान स्किप दिस भिडियो है यदि छैन भने अनि अलिकति राम्रो पनि बेसिक नलेजलाई एक्स्ट्रा गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज स्टे ट्युन ल फर्स्ट अफ अल ट्रिगोनोमेट्री भन्ने बित्तिकै तीनटा साइडहरुको ट्रिगन भनेको साइड हो ट्राई भनेको तीनटा गन भनेको साइड्स र मेट्रिकको मेजरमेन्ट तीनटा साइड्सहरुको मेजरमेन्टलाई चाहिँ ट्रिगोनोमेट्री भन्छ तर ट्रिगोनोमेट्री अप्लाई हुन्छ कहाँनेरि भन्दा जहाँनेरि चाहिँ राइट एंगल ट्रायंगल हुन्छ फर एक्जाम्पल कुनै पनि ट्रायंगलहरु यदि एउटा पोइन्ट अथवा एउटा एंगल चाहिँ 90 डिग्री छ भने यस्तो बेलामा ट्रिगोनोमेट्रीलाई अप्लाई गर्न सकिन्छ यो ट्रिगोनोमेट्री भनेको जुन 90 डिग्री आयो भने पाइथागोरस थ्योरम युज गर्न सकिन्छ बेसिस यसमै प्राय जसो है त्यसो भए कुनै पनि एउटा ट्रायंगलमा एउटा एंगल चाहिन्छ 90 डिग्री जसलाई हामी के भन्छौं भन्दा राइट एंगल ट्रायंगल भन्छ त्यसै गरेर दुईटा अरु एंगल त हुन्छ यो दुईटा अरु एक्युट एंगलहरु मध्येमा कुनै एउटालाई हामी मान्छौं रिफरेन्स एंगल जसलाई अहिलेको लागि लेट्स सपोज इट इज थीटा थीटा भनेको चाहिँ हाम्रो के हो भन्दा रिफरेन्स एंगल हो यो चाहिँ हाम्रो राइट एंगल अनि यो चाहिँ हाम्रो के हो भन्दा रिफरेन्स एंगल अब राइट एंगल र रिफरेन्स एंगल बाट चाहिँ हामीले दुईटा सिम्पल कमन कुराहरु याद गर्यौं भने ट्रिगोनोमेट्री इजी छ है फर एक्जाम्पल जहिले पनि राइट एंगल को अपोजिट राइट एंगल को अपोजिट यो जुन साइड छ यो अहिलेको लागि हामी मानौं एसी यो भनेको हाम्रो हाइपोटेनस हो हाइपोटेनसलाई मैले एस लेदिन भ जहिले पनि 90 डिग्री र थीटा डिग्री भएको यो लाइनलाई हामी के भन्छौं भन्दा बेस यसलाई मैले बी लेदिन र यो थीटा रिफरेन्स एंगल को अपोजिट यो जुन साइड छ यसलाई हामी के भन्छौं भन्दा परपेन्डिकुलर भन्छौं जसलाई मैले पी लेदिन गरे ह फेरि चोटी राइट एंगल को अपोजिट हाइपोटेनस यो जुन 90 डिग्री र रिफरेन्स एंगल यसलाई माने पनि भयो यसलाई माने पनि भयो यदि यसलाई 90 डिग्री र यो 90 डिग्रीमा तपाईले यो चाहिँ रिफरेन्स एंगल मान्नु हो भने यसलाई चाहिँ यसलाई यो पी को साथ हामीले बी लेख्नु जहिले पनि 90 डिग्री र थीटा को बीचकोलाई चाहिँ बेस अनि यो जुन रिफरेन्स एंगल को अपोजिट साइडलाई परपेन्डिकुलर मान्ने ल तीनटा रेशियोहरु हामीलाई प्रोमिनेन्ट छ भनेको चाहिँ धेरै रिपिट हुन्छ त्यही तीनटा फर्मुला मात्र याद गरौँ जस्तै sin थीटा एउटा त्यसपछि cos थीटा अनि त्यसपछि tan थीटा ल sin थीटा भन्ने बित्तिकै हामी फर्मुला याद गर्नु है त जस्तै परपेन्डिकुलर बाइ हाइपोटेनस cos थीटा भन्ने बित्तिकै बेस बाइ हाइपोटेनस अनि त्यसपछि tan थीटा भन्ने बित्तिकै परपेन्डिकुलर बाइ बेस px bx र p sin थीटा cos थीटा र tan थीटा अब यसको अपोजिट पनि हुन्छ फर एक्जाम्पल यसको अपोजिट भनेको cos को रेसिप्रोकल cosec थीटा भनेको यसलाई ठिक्क पल्टाउने मान्छे h बाइ p अनि यसको पनि सेको यसको घटो ठिक्क उल्टाउने मात्रै काम है सो यसको काम सकिन्छ अब यति कुरा याद गर्नु अर्को कन्सेप्ट हामीले याद हुनुपर्ने कुरा पाइथागोरस थ्योरम जुन चाहिँ तपाईहरुले एक क्लासमा पनि पढ्नु भएको छ 7 मा पनि पढ्नु भएको छ जस्ट इन केस हाइपोटेनस को स्क्वायर इज अलवेज इक्वल्स टु परपेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायर यो चाहिँ हाम्रो पाइथागोरस थ्योरम त्यसो भए हामीले 90 डिग्री छ भने 90 डिग्री सँगसँगै हामीले एउटा एंगल जसलाई हामी रिफरेन्स एंगल भन्छौं रिफरेन्स एंगल हुन्छ रिफरेन्स एंगल भइसकेपछि रिफरेन्स एंगललाई मानेर चाहिँ हामीले sin थीटा cos थीटा र tan थीटा लाउन सक्छौं अनि यतिलाई युज गर्दाखेरि हामीले याद गर्नुपर्ने नसुर्ताउनु पर्ने के रहेछ भन्दा h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर हाइपोटेनस स्क्वायर इज इक्वल्स टु सम अफ परपेन्डिकुलर एन्ड बेस स्क्वायर ल अब यति नै हो कन्सेप्ट चाहिनु पर्ने अब हामी सिधा सिधी सेट सीडीसी को चाहिँ एउटा सेट को क्वेशन यो क्वेशन चाहिँ सीडीसी मोडल क्वेशन 2079 बाट लिएको क्वेशन हो
त्यसो भए यसलाई कसरी गर्न सकिन्छ भने कन्फ्युज हुने कुरै छैन। जस्तै अघि हामीले जुन बेसिक कुरा गरेको त्यसलाई नै फर एक्जाम्पल कुनै पनि ट्रायंगलमा यदि 90 डिग्री र थीटा छ भने हामीले डिफरेंट कुराहरु छुटाउन सक्छौं। फर एक्जाम्पल 90 र थीटा को बीचको यो जुन साइड छ ठ्याक्कै यो साइड यो चाहिँ हाम्रो बेस हो, यसलाई मैले बी माने। ठीक 90 को ठ्याक्क अपोजिट को साइड भनेको हाम्रो के हुन्छ भन्दा जहिले पनि परपेन्डिकुलर हुन्छ। अनि 90 को अपोजिट साइड को भनेको जहिले थीटा को अपोजिट साइड परपेन्डिकुलर र 90 को अपोजिट साइड भनेको हाइपोटेनस हुन्छ। भयो त्यसो भए अहिले जस्तो sin थीटा p/h cos थीटा b/h अनि tan थीटा p/b। अब यहाँनेरि हामीले हेर्यौं भने के सोध्दै छ भन्दा pq र pr ले चाहिँ के को रेशियो दिन्छ। रेशियो भन्ने बित्तिकै यो तीनटा मध्येमा कुन चाहिँ हो, sin थीटा दियो कि cos थीटा दियो कि tan थीटा दियो। त्यसो भए सुरुमा चाहिँ pq भनेको चाहिँ के हो भन्ने कुरालाई चाहिँ याद गरौँ। pq भनेको यहाँ हामीले के लेखेको छौं, p देखि q भनेको परपेन्डिकुलर। त्यसो भए pq इज परपेन्डिकुलर। ठीक अनि अर्को हामीले के pr दिएको छ, pr भनेको हामीले के लेखेको छौं यहाँनेरि हाइपोटेनस लेखेको छ। त्यसो भए यहाँ है p र h pq माथि pq भनेको माथि अनि pr भनेको तल p/h भनेको के को रेशियो हो sin थीटा को। त्यसो भए हामी के लेख्न सक्छौं भन्दा pq/pr denotes sin थीटा। sin थीटा लाई चाहिँ के गर्दै रहेछ यसले डिनोट गर्दै रहेछ। सिमिलरली अब हामीलाई के सोध्दैछ भन्दा व्हाट इज द भ्यालु अफ यहाँ क्वेशन pr होल स्क्वायर प्लस qr/pr को होल स्क्वायर। अब यसले चाहिँ के डिनोट गर्छ भनेर सोध्दै छ, यो पनि गर्दियौ के भयो त सजिलै छ। pq/pr होल स्क्वायर प्लस qr/pr होल स्क्वायर। यहाँ हेर्नु अब त pq भनेको हाम्रो के हो, p देखि q भनेको परपेन्डिकुलर बाइ pr भनेको के हो हाइपोटेनस को होल स्क्वायर प्लस qr भनेको हाम्रो के हो बेस बाइ pr भनेको हाम्रो के हो भन्दा हाइपोटेनस को होल स्क्वायर। यो स्क्वायरलाई दुईटैले बाड्ने, माथि पनि बाड्ने तल पनि बाड्ने h स्क्वायर प्लस यसलाई पनि के गर्ने b स्क्वायर बाइ h स्क्वायर बनाउनु। अहिले भन्छु हामीलाई थाहा भएकै कुरा हो h स्क्वायर सेम छ, एलसीएम तानौं p स्क्वायर प्लस b स्क्वायर हुन्छ। राइटिङ बुझ्न छोडे जस्तो छ। अब यहाँनिर हामीले के गर्न सक्छौं भन्दा पाइथागोरस थ्योरमले के भन्छ h स्क्वायर p स्क्वायर प्लस b स्क्वायर। त्यसो भए p स्क्वायर र b स्क्वायर को साटोमा कति लेख्न मिल्छ h स्क्वायर लेख्न मिल्छ। त्यसो भए यो दुईटाको साटो के लेख्ने h स्क्वायर लेख्ने, तलपटि h स्क्वायर अलरेडी छ h स्क्वायर काट्यो भने के आउँछ भन्दा 1 आउँछ। अब तपाईले यही कुरा चाहिँ फर्मुला पनि छ, जस्तै p स्क्वायर बाइ h स्क्वायर, p र h भनेको sin थीटा हो हैन, p र h भनेको sin थीटा हो। sin स्क्वायर थीटा प्लस b/h भनेको cos थीटा हो, त्यही भएर cos स्क्वायर थीटा यहाँ होल स्क्वायर छ त्यही भएर cos स्क्वायर थीटा इज इक्वल्स टु अल्सो 1। यो जुन फर्मुला हामी आउँछ यो यसरी नै आउँछ याद गर्नु। ल अब लास्ट बट नट द लिस्ट cos theta is equals to 4/5 and pr is equals to 10 units से बनाएछ। then what is the length of base RQ। लो सजिलो छ यो पनि हेरिदिया। यो पछि डी नम्बरको क्वेशन रहेछ। यो डी नम्बरको क्वेशन तपाईले एकचोटी आफै ट्राई गर्नु होला, यदि मिलेन भने कमेन्ट गर्नु होला, त्यसले म अवश्य सल्युसन बनाइदिने छु, बट एट लिस्ट वान्स यु ट्राई है। ल यहाँ हामीले के भनेको छ भन्दा cos थीटा इज इक्वल्स टु 4/5 दिएको छ। cos थीटा भनेको हामीलाई के हो भन्दा b/h इज इक्वल्स टु 4/5
क्लियर छ नि cos थीटा भनेको b/h बेस भनेको हाम्रो के हो भन्दा r q हो थाहा छ मलाई अनि h भनेको हाम्रो के हो भन्दा pr हो त्यसो भए h को ठाउँमा मैले के लेखे pr लेखे बाइ 4/5 ल यहाँसम्म त ठिकै छ अब यतापट्टि गर्छु है म त्यसो भए p r q त जस्ताको तस्तै भइहाल्यो यहाँनिर हामीलाई pr भनेको 10 पनि दिएको छ त्यसो भए pr को साटो के लेख्ने 10 लेख्ने यसलाई त जस्तो छ त्यस्तै सारी मात्रै त राखेको छ यो 10 लाई उतापट्टि लैजाउँ डिभाइडमा छ भने केमा जान्छ यो मल्टिप्लाइमा जान्छ त्यसो भए मल्टिप्लाइमा लैजाने 5 ले 2 जा यो भनेको कति आयो भन्दा 8 युनिट्स आयो त्यसो भए rq को भ्यालु कति रहेछ भन्दा 8 युनिट्स रहेछ अनि यसै गरेर ट्रिगोनोमेट्री पनि के हुने रहेछ भन्दा जान्दाखेरि अलिकति दिलाउँदा अनि अलिकति थोरै चाहिँ फर्मुला पनि आउँदा चाहिँ सजिलै हुने रहेछ हो इफ दिस हेल्प यु सी यू